ल ओके ल अब हाम्रो यो के हो त फिमेल इन्टर्नल रिप्रोडक्टिभ अर्गनको मेन पार्टहरू यही नै हो है त। सो यो यहाँदेखि लिएर युटरसको जुन यो माथिको पार्टदेखि लिएर तलपट्टिको पार्ट यहाँ सर्भिक्ससम्म यो के हो त यो युटरस हो। दुईटापट्टि फेलोपियन ट्युब त्यसपछि गएर ओभरी। ल अब हेर्दै जाउँ। अब सबभन्दा माथिपट्टि यहाँ तिमीले के देखेको छौ फन्डस लेखेको देखेको छौ FUNDUS बुझिन्छ फन्डस लेखेको बुझिन्छ होइन। हो यो फन्डस भनेको के हो त युटरसको चाहिँ सबभन्दा माथिपट्टिको सबभन्दा टपपट्टिको पार्ट के हो त इट्स कल्ड फन्डस होइन। इट इज कस्तो त इट इज डोम सेप्ड स्ट्रक्चर। माथिपट्टिको छत चाहिँ फन्डसले बनेको हुन्छ। अनि अब यो के हो त अब यो बिचपट्टिको यति पार्ट भनेको त युटरसको के हो त बोडी हो। युटरसको बोडी हो होइन। त्यसपछि गएर अब यतिपट्टिको यो तल्लोपट्टिको पार्ट यहाँदेखि यहाँसम्म के छ त यो दिस इज कल्ड सर्भिक्स। दिस इज कल्ड सर्भिक्स। अब युटरसको सबभन्दा पहिले अघि नै भने भित्रपट्टि कस्तो हुन्छ खाली हुन्छ खोक्रो हुन्छ। यो भित्रपट्टिको खाली भएको पार्टलाई हामीले के भन्छौँ त युटराइन क्याभिटी होइन। यो के हो त युटराइन क्याभिटी। युटराइन क्याभिटीमा के हुन्छ जुन इन्टरकोर्स भएपछि जुन स्पर्म निस्किन्छ नि स्पर्मेटाजोआ हो त्यो स्पर्म के हुन्छ त यो भेजाइना भेजाइनाबाट सर्भाइकल क्यानल सर्भाइकल क्यानलदेखि कहाँ त तिम्रो चाहिँ युट्राइन क्याभिटीमा जान्छ र युट्राइन क्याभिटीमा गइसकेपछि यहाँभन्दा अझै अगाडि गएर फर्टिलाइजेसन हुन्छ र फर्टिलाइजेसन भइसकेपछि के भन्छ मेलको स्पर्मेटाजोआ र फिमेलको चाहिँ ओभम फिमेलको ओभम र मेलको स्पर्म मिलेर के भन्छ त जाइगोट बन्छ र त्यो जाइगोट के हुन्छ त यहाँनिर गएर इम्प्लान्ट हुन्छ र त्यो जाइगोट चाहिँ पछि गएर के हुन्छ डेभलप हुँदा हुँदा गएर के हुन्छ त पछि गएर फिटस यानि कि बेबीमा चेन्ज हुन्छ। सो युट्राइन क्याभिटी त्यही भएर के हुनु पर्यो त खोक्रो हुनु पर्यो किन तलबाट गएको स्पर्म र माथिबाट आएको ओभा चाहिँ फर्टिलाइज भएर इम्प्लान्टेसन गर्नको लागि ठाउँ दिनु पर्यो कि परेन हो त्यही ठाउँ बनाउनको लागि चाहिँ युट्राइन क्याभिटी के हुन्छ त इट्स एम्प्टी। इट्स भित्रपट्टिबाट के हुन्छ त खोक्रो हुन्छ है त। ल त्यो भयो। अनि अब युट्राइन क्याभिटी के हुन्छ यो युट्राइन क्याभिटीको जुन खाली पार्ट छ यो युट्राइन क्याभिटीको खाली पार्ट कहाँ पनि गएको हुन्छ त फेलोपियन ट्युबमा पनि गएको हुन्छ होइन। मैले अघि नै भने फेलोपियन ट्युब कस्तो हुन्छ त ट्युब जस्तो स्ट्रक्चर हुन्छ भित्रपट्टि कस्तो हुन्छ भित्रपट्टि खाली हुन्छ होइन। सो यो दुईटापट्टिको यो फेलोपियन ट्युबको दुईटा ओपनिङ कहाँ गएर ओपन हुन्छ त युट्राइन क्याभिटीमा ओपन हुन्छ राइट फेलोपियन ट्युब र लेफ्ट फेलोपियन ट्युब त्यो भयो है त। ल अब हाम्रो के छ भन्दाखेरि चाहिँ युट्राइन क्याभिटी भयो। अब युट्राइन क्याभिटीको जुन खाली स्पेस छ मैले भर्खर भने फेलोपियन ट्युबमा पनि जान्छ राइट फेलोपियन ट्युबमा पनि जान्छ र लेफ्ट फेलोपियन ट्युबमा पनि जान्छ र यही खाली स्पेस के हुन्छ तलपट्टि कहाँ आउँछ त सर्भिक्समा पनि गएको हुन्छ। जसरी युट्राइन खाली हुन्छ भित्रपट्टि त्यसै गरी सर्भिक्स पनि भित्रपट्टि के हुन्छ त खाली हुन्छ। त्यसलाई हामीले के भन्दछौँ त सर्भाइकल क्यानाल भन्छौँ है त। सर्भाइकल क्यानाल क्यानाल भनेको नाला कुलो पाइप जे भने नि कुरो एउटै हो। कुनै पनि कुरा बग्नको लागि मद्दत गर्ने कुरा भने के हो त क्यानाल हो है त। सो सर्भाइकल क्यानाल तलबाट सर्भाइकल क्यानाल कहाँ गएर खुलेको हुन्छ युट्राइन क्याभिटीमा र युट्राइन क्याभिटी कता गएको हुन्छ त फेलोपियन ट्युबको क्यानलमा गएको हुन्छ है त। ल त्यो भयो सर्भाइकल क्यानल भयो। अब हाम्रो असको के हुन्छ जुन सर्भिक्स हुन्छ नि सर्भिक्स भनेको के हो त यो युटरसको सबभन्दा तल्लो पार्ट भनेको के हो त सर्भिक्स हो जुन केसँग टाँस्या हुन्छ त भेजाइनासँग टाँस्या हुन्छ जान्दै भयो। सर्भिक्स के छ त सर्भिक्सको तल्लो सर्भिक्स भनेको युटरसको सबभन्दा तल्लोपट्टिको भाग हो र सर्भिक्स केसँग टाँस्या हुन्छ त भेजाइनासँग टाँसेको हुन्छ होइन। अब यो भेजाइना के हुन्छ त सर्भिक्समा खुल्छ। त्यो सर्भिक्स भनेको के हो त यहाँदेखि लिएर यहाँसम्मको पार्ट के हो त सर्भिक्स हो जान्दै है। यहाँ बााउन्ड्री गराइदिएको छ यो लाइन देखिया छ यो लाइन सर्भिक्सको लाइन देखिया छ यो लाइन हो यो लाइनदेखि लिएर यो लाइनसम्म है यो लाइनदेखि लिएर यो लाइनसम्मको पार्ट के हो त सर्भिक्स हो। सर्भिक्स माथिपट्टि केमा खुल्छ युट्रसमा खुल्छ तलपट्टि केमा खुल्छ त भेजाइनामा खुल्छ है त। सो भनेपछि के भयो त यसमा दुईटा ओपनिङ पनि भयो होइन। यसमा के भयो त दुईटा ओपनिङ पनि भयो। जस्तो एउटा रुममा दुईटा झ्याल भयो भने एउटा झ्याल भित्रपट्टि खुल्छ एउटा झ्याल बाहिरपट्टि खुल्छ होइन। सो त्यसै गरी यसमा पनि के छ दुईटा ओपनिङ पनि भयो। यो जुन यो सर्भिक्सको जुन सर्भाइकल क्यानल छ जुन यो सर्भाइकल क्यानल यो माथिपट्टि युट्रस साइडतिर खुल्छ नि त्यसलाई हामीले के भन्छौँ त इन्टर्नल ओस भन्छौँ। के भन्छौँ त इन्टर्नल ओस। यहाँ इन्टर्नल ओरिफिस भनेको छ तर त्यसको प्रोपर वर्ड के हो त इन्टर्नल ओस। भित्रपट्टिको ओपनिङलाई हामीले के भन्छौँ त इन्टर्नल ओस अथवा ओरिफिस पनि भन्छौँ। ओरिफिस भनेकै ओपनिङ हो। सो दिस इज द इन्टर्नल ओस। त्यसै गरी चाहिँ जुन सर्भाइकल क्यानल छ त्यो सर्भाइकल क्यानल माथिपट्टि त युट्राइन क्याभिटीमा खुल्यो तलपट्टि केमा खुल्छ त भेजाइनामा खुल्छ। केमा खुल्छ भेजाइनामा खुल्छ। सो यो के हो त दिस इज कल्ड के त एक्सटर्नल ओस हो। वान इज इन्टर्नल ओस
another one is external os. अब internal os र external os के हो भनेर बुझ्नु पर्दा सिम्पल के त एउटा कोठाको दुईटा ढोकाहरू हुन्। एउटा जुन भित्रपट्टि खुल्ने ढोका के हो त internal os, बाहिरपट्टि खुल्ने ढोका के त external os. internal means भित्र, external means बाहिर हैन। सो युटरस सर्भिक्समा कतिवटा ढोका हुँदो रहेछ दुईटा, भित्र खुल्ने internal os, बाहिर खुल्ने के त external os। यो ढोका किन इम्पोर्टेन्ट हुन्छ होला भन्दा अभियसली नि किन भन्दाखेरि चाहिँ जब यो युट्राइन क्याभिटीमा फर्टिलाइजेसन भइसके पश्चात जब बच्चा ग्रो भइरहेको हुन्छ, अब बच्चा जब ग्रो भइरहेको हुन्छ 7 महिना 8 महिना 9 महिनामा डेलिभरी, 7 महिना 6 महिना 8 महिनामा जेनरली आफै डेलिभरी हुन्छ र हुँदैन। डेलिभरी कति महिनापछि हुन्छ 9 मन्थ क्रस भइसकेपछि हुन्छ हो। अब त्यो 9 महिना नपुग्नुसम्म 9 महिना नपुग्ने बेलासम्म अब यो यहाँ जुन बच्चा जुन विकास भइरहेको हुन्छ यो बेबी त बाहिर आउनु त भएन नि त हैन र हो। यो बेबी चाहिँ के त तिम्रो चाहिँ आफै चाहिँ तलतिर नजरोस् भन्नको लागि, तलतिर चाहिँ आफै प्रिम्याचुर भनेको टाइम भन्दा अगाडि डेलिभरी नहोस् भन्नको लागि के हुन्छ त इन्टरनल ओस पनि क्लोज हुन्छ, एक्सटर्नल ओस पनि के हुन्छ त क्लोज हुन्छ, ताकि आफै डेलिभरी टाइम नपुगेसम्म डेलिभरी नहोस् भन्नको लागि। अब यो इन्टरनल ओस र एक्सटर्नल ओस कहिले खुल्ने भयो त? अब खुल्ने भयो कहिले त जब बच्चाले चाहिँ 9 मन्थ आफ्नो जुन पिरियड अफ जेस्टेसन हुन्छ नि के त पिरियड अफ जेस्टेसन, जब पिरियड अफ जेस्टेसन जब यसले क्रस गर्छ त्यस पछाडि के हुन्छ त यो इन्टरनल ओस जुन सुरुमा यसरी सुरुमा खुल्ला हुन्छ, सुरुमा के हुन्छ त बच्चा चाहिँ पेटमा भएको बेलामा के हुन्छ यसरी बन्द भएर बसेको हुन्छ, बन्द भएर बसेको हुन्छ। अब डेलिभरी हुने बेलामा के हुन्छ त इन्टरनल ओस के हुन्छ बिस्तारै खुल्न थाल्छ, भित्रपट्टिको ढोका खुल्यो, त्यसपछि के खुल्छ त एक्सटर्नल ओस पनि खुल्छ। सो इन्टरनल ओस खुल्छ, एक्सटर्नल ओस खुल्छ र यो ढोका के हुने भयो त ओपन हुने भयो। अब ढोका खुलेपछि बल्ल के हुने भयो त जब मदरले चाहिँ जब अब कन्ट्र्याक्सन गर्छ, जब बच्चालाई पुस गर्छ निकाल्नको लागि अनि बल्ल यहाँबाट के हुन्छ त बेबी हुन्छ। सो तिम्रो मिनिङ के भयो त तिमीले कोही बच्चा चाहिँ डेलिभरी भइरहेछ भनेर हेर्न पर्यो भने तिमीले इक्जामिन गरेर हेर्न पर्यो भने तिमीले के हेर्छौ त तिमीले अस चाहिँ ओपन छ कि क्लोज छ त्यो हेर्नु पर्यो हैन। अस भनेको अरिफिस, इन्टरनल ओस एक्सटर्नल ओस। यदि इन्टरनल ओस एक्सटर्नल ओस दुइटै खुलिरहेछ बिस्तारै ओपनिङ भइरहेछ भने मिनिङ के त इट मिन्स द्याट डेलिभरी इज गोइङ। डेलिभरी के छ त अनगोइङ छ, डेलिभरी चाहिँ गइरहेको छ, भइरहेको, डेलिभरी हुने प्रक्रिया चाहिँ चालु छ। यदि बन्द छ भने के भयो त डेलिभरी हुने प्रक्रिया के छ त चालु छैन, मिन्स द्याट डेलिभरी क्यानट ह्यापन। सो अस के हुन्छ त बिस्तारै बिस्तारै खुल्दै जान्छ र यसको ओपनिङ चाहिँ हामीले के हुन्छ त 0 देखि लिएर 10 सेन्टिमिटरसम्म हामीले के गर्छौँ त मेजर गर्छौँ। भनेको जब यो पुरै खुल्छ नि ओस, यो जुन ओस छ सर्भिक्सको, यो सर्भिक्स जब पुरै खुल्छ त्यति बेला कम्प्लिटली खुल्दा कति सेन्टिमिटर चौडा हुन्छ त 10 सेन्टिमिटर, कति त 10 सेन्टिमिटर। 10 सेन्टिमिटर 10 सेन्टिमिटर भनेको 3-4 फिङ्गर। सो के छ भन्दाखेरि चाहिँ यो के हुन्छ 10 सेन्टिमिटर कम्प्लिटली खुल्छ ओस है, कम्प्लिटली खुलेको बेलामा। र जति बेला चाहिँ बच्चाको डेलिभरी भएको हुँदैन भनेको 6 महिना 7 महिना 8 महिना त्यो पिरियडमा यो कति हुन्छ त यो 0 सेन्टिमिटर हुन्छ। 0 भनेको के त यति पनि खुलेको हुँदैन, कम्प्लिटली के हुन्छ बन्द हुन्छ। सो हाम्रो त्यही भएर असको चाहिँ एकदम इम्पोर्टेन्ट छ। के त असको इम्पोर्टेन्ट भनेको के त डेलिभरी हुने बेलामा बेबी डेलिभरी हुने बेलामा अस के हुन्छ त खुल्छ है त। त्यो भयो इन्टरनल ओस एक्सटर्नल ओस भनेको सर्भाइकल क्यानलको दुईटा ढोका, भित्री ढोका इन्टरनल ओस, बाहिरी ढोका एक्सटर्नल ओस। ठिक छ ल तिमीहरूले यो बुझ्यौ। अब सर्भिक्स भइहाल्यो, सर्भिक्स भन्दा तलतिर के हुन्छ त भेजाइना। यो भेजाइना भनेको के त यो भेजाइना भनेको युटेरसलाई जुन मैले अघि नै भने नि एक्सटर्नल जेनिटलिया यानि कि लेबिया मेजोरा लेबिया माइनोरा भेस्टिबुल भल्भा मैले भने नि हो त्यो एक्सटर्नल जेनिटलिया यो कनेक्ट गर्ने ट्युब भने के हो त भेजाइना हो। सो भेजाइना इज जस्ट लाइक आवर के त माउथ, हाम्रो मुख जस्तै हो। हाम्रो मुखले चाहिँ हाम्रो एसोफेगसलाई बाहिर ओपन गरिदिन्छ नि, बाहिरबाट खानेकुरा एसोफेगस जानको लागि हेल्प गर्छ। त्यसै गरी हाम्रो माउथ जस्तो ओपनिङ भने के हो त भेजाइना हो। इट इज अ ट्युब लाइक स्ट्रक्चर। यो के हुन्छ त भेजाइनामा के हुन्छ त इन्टरकोर्स भइसकेपछि भेजाइनामा गएर के डिपोजिट हुन्छ त स्पर्म डिपोजिट हुन्छ। इन्टरकोर्स भइसकेपछि के हुन्छ पेनिस यहाँसम्म आएको हुन्छ र इजाकुलेसन हुन्छ, त्यसपछि गएर के हुन्छ त यहाँ चाहिँ स्पर्म डिपोजिट हुन्छ र यहाँ डिपोजिट भएको स्पर्म चाहिँ बिस्तारै बिस्तारै चढ्दै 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 माथि गएर ओभमसँग के हुन्छ त स्पर्म र ओभा भेट हुन्छ, फर्टिलाइजेसन हुन्छ र फर्टिलाइजेसन भइसके पश्चात के भन्छ त्यहाँ चाहिँ तिम्रो चाहिँ के अरे फर्टिलाइजेसन भइसके पश्चात तिम्रो त्यहाँ जाइगट बन्छ, त्यो जाइगटबाट चाहिँ फिटस बन्छ। सो भेजाइना के हुन्छ त सो भेजाइनाको काम भनेको युट्राइन क्याभिटीलाई केसँग कनेक्ट गर्ने त एक्सटर्नल जेनिटलियासँग कनेक्ट गर्ने। भेजाइनाको पनि कतिवटा वाल हुन्छ त 4वटा वाल हुन्छ, एउटा अगाडिको वाल, एउटा पछाडिको वाल, दुईटा चाहिँ साइडको वाल है त। सो
भेजाइना इज द लोअर मोस्ट इन्टर्नल अर्गन। हाम्रो इन्टर्नल अर्गन मध्येको सबभन्दा तल्लो भनेको के हो त भेजाइना हो। भेजाइना भन्दा माथि के हुँदो रहेछ सर्भिक्स हुँदो रहेछ। सो सर्भिक्स इज लोकेटेड बिट्विन के त युटेरस एन्ड भेजाइना। माथि युटेरस तल भेजाइना। सो दिस इज द सर्भिक्स, दिस इज द युटेरस। युटेरसको कतिवटा पार्ट हुँदो रहेछ याद गर 3टा। सबभन्दा माथिपट्टिको पार्ट त्यो छतलाई हामीले के भन्दो रहेछ त फन्डस, FUNDUS फन्डस। माथिपट्टिको छत भनेको के हो त फन्डस भयो। मेन पार्ट भनेको के हो त बोडी, मेन पार्ट भनेको बोडी। तलपट्टिको पार्ट भनेको के त सर्भिक्स। सो युट्रस हेज 3 पार्ट के फन्डस, बोडी एन्ड सर्भिक्स है त। ल त्यो भयो। अनि ठिक छ ओके त्यो भयो हैन। अनि अब युट्रसको के छ त युट्रसको बिचको पार्टमा बोडीमा के हुन्छ खाली स्पेस हुँदो रहेछ, खोक्रो हुँदो रहेछ। त्यसलाई के भन्ने हामीले युट्राइन क्याभिटी। यो खाली खोक्रो के हुन्छ 3तिर जोडिएको हुँदो रहेछ। एकतिर एउटा फ्यालोपियन ट्युबमा जोडिएको हुँदो रहेछ, एकतिर अर्को फ्यालोपियन ट्युबमा जोडिएको हुँदो रहेछ, र तलपट्टि केसँग जोडिएको हुँदो रहेछ त सर्भाइकल क्यानल हुँदै हुँदै कहाँसम्म त भेजाइनासम्म जोडिएको हुँदो रहेछ हैन। सो युट्राइन क्याभिटी। युट्राइन क्याभिटी भनेको त बिचको खोक्रो पार्ट हो। अब युट्राइन क्याभिटीको जुन बाहिरपट्टिको पार्ट छ यो के हो त युट्रसको के हो त वाल हो। युट्रसको के हो त भित्ता हो हैन। भित्ता केले बनाएको हुन्छ जस्तो हाम्रो घरको भित्ता के बनाएको हुन्छ ख्याल गरेको छौ। हाम्रो घरको भित्ता बाहिरपट्टि के हुन्छ हामीले पेन्ट लगाएको हुन्छ, त्यसपछि के हुन्छ प्लास्टर हुन्छ सिमेन्टको, अनि बिचमा के हुन्छ इट्टा जोड्या हुन्छ। भित्रपट्टि त्यो हुन्छ, बाहिरपट्टि उतापट्टि पनि त्यो के हुन्छ त सेम नै हुन्छ। भित्रपट्टि इट्टा, त्यसपछि गएर सिमेन्टको प्लास्टर र बाहिरपट्टि के त पेन्ट हो भनेको। हाम्रो भित्ता कतिवटा चिजले मिलेर बनेको छ 3टा कुराले, इट्टा, प्लास्टर र पेन्ट। सबभन्दा बाहिरपट्टिको के हो त पेन्ट, बिचको के हो त सिमेन्टी र बिचपट्टि के हो त प्लास्टर, र सबभन्दा भित्रपट्टिको पार्ट के हो त इट्टा हो। जसरी हाम्रो भित्ता 3टा लेयरले मिलेर बनेको छ हाम्रो कोठाको वाल, त्यस्तै गरी युट्रस पनि के छ 3टा लेयर मिलेर बनेको छ। ख्याल गर है 3टा लेयर मिलेर बनेको छ। यो सेसन इन्ड भयो। सेम लिङ्कमा जोइन हुने है त हुन्छ। ओके हस् सर। हुन्छ सर।